हे पिराती को माला माऊ निम्ना अब ढोकालाई राथु निम्ना आइनाई रे ना पोखरामा उडे किचरी उडे किचरी हुन्छ हुन्छ नाइ भनौँ कसरी आइनाई रे ना हे दिलको दरबार राजी नाम भो तिमलाई राजी नाम भो तिमलाई किन गरु परेको हो तिमलाई आइना हेरेरा रहेछौ साँच्चै बैसाखे घाम जस्तो बैसाखे घाम जस्तो भए म त उठेर जाम जस्तो आइना हेरेरा हे बन्ने मन छ म तिम्रै घर कि म तिम्रै घर कि छामी अरे छोड्ने मन छ र कि बाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू सधैँ चाहिँ हार्मोनियममा गेम थापा हुनुहुन्छ यसै गरी बाँसुरीमा करण परियार हुनुहुन्छ सारङ्गीमा आज राजेश गन्धर्वले मलाई साथ दिँदै हुनुहुन्छ भने मादलमा ईश्वरी प्रसाद भूषाल मादलले दाई हुनुहुन्छ तबलामा दीपक समीप हुनुहुन्छ अक्टोप्याडमा प्रीतम थापा मगर यसै गरी मादलमा कुमार लामी छाने र आज गिटार एक्लै रहेको छ गिटार आज नबज्ला जस्तो छ र आज हामीसँग अत्यन्तै कुशल अत्यन्तै बहुप्रतिभाशाली कलाकारहरूको आगमन भइसकेको छ यहाँहरूले हाइलाइट पनि सुनिसक्नु भएको छ सदाबहार लोक तथा दोहोरी गायक लोकस्वर सम्राट आदरणीय दाई राजु परियार हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ आजको बसाइमा यसै गरी भाकामा साथ दिनुको निमित्त रिजन सुनार हुनुहुन्छ सिद्धार्थ आलेमगर दीपक तमो दाई हुनुहुन्छ यहाँलाई पनि स्वागत छ भने र हाम्रो साथमा माई छिम्केश्वरी तमो सुधार समाजका अध्यक्ष हुनुहुन्छ सुबेदार काजी कुमार तमो हुनुहुन्छ यहाँलाई स्वागत छ यसै गरी खिम तमो हुनुहुन्छ र साथमा एकबहादुर तमो हुनुहुन्छ अरू सबैलाई स्वागत छ सारङ्गी संसारमा यसै गरी आज राजु परियार दाईसँग दोहोरीमा मिठो भलाकुसारी गर्नको निमित्त भर्खरै मात्रै पोखरामा स्वर्गीय कल्याण शेरचन्दको स्मृतिमा सम्पन्न भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतियोगितामा उत्कृष्ट गायिकाको उपाधि जित्न सफल हुनुभएको छ र पहिलो लोक दोहोरी अवार्डको पहिलो अवार्ड पनि लोकदोहोरीको गायिकाको विधाको अवार्ड पनि उहाँले जित्नुभएको थियो 2070 सालमा होला होइन बहिनी त्यति बेला हाम्रो बागलुङ्गे चेली हुनुहुन्छ सीता परियार यहाँलाई स्वागत छ यसै गरी उहाँलाई भाकामा साथ दिनको निमित्त रमिला विश्वकर्मा सीमा थापा पवित्र भुजेल यसै गरी कौशिला थापा र भीमा विश्वकर्मा हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ र आज हामीसँग धेरै महिला दिदीहरू यसै गरी दाईहरू हुनुहुन्छ अत्यन्तै सबैजनाको नाम मैले लिन अलिकति असमर्थ भए पनि यहाँहरू सबै सबैजना आदरणीय तमो महिला दिदीबहिनीहरू यसै गरी दाजुहरूलाई हार्दिक स्वागत छ सारङ्गी संसारको स्टुडियोमा अब पनि हामी ढिला नगरिकन आजको प्रस्तुतितर्फ लैजान चाहन्छौँ दर्शक महानुभावहरू आज असाध्यै पुरानो मिठो भाका परेको छ ऐना हेरेर लाउ माया लाउनेले धोका फेरेर स्वर्गीय नरबहादुर परियारको लय सिर्जनामा रहेको गीत आज हामी प्रस्तुत गर्दैछौँ जुन गीतको शब्द सङ्कलन हरिदेवी कोइरालाले गर्नुभएको थियो भने गायक गायिकातर्फ पुरुषोत्तम नेवाने र हरिदेवी कोइराला हुनुहुन्छ यहाँहरू सबै सबैप्रति सम्मान व्यक्त गर्दै आज हामी राजु दाईको आवाजमा यसै गरी सीता बहिनीको आवाजमा प्रस्तुत गर्छौँ स्वीकार्नुहोला Thank you.
सत्य आज पिरती लाउनी हो पिरती लाउनी हो आँखा चिम्मा गरेर गाउनी हो सुंदर
सुन्दर डालीमा टेक्न पाए टेक गुण पनि बनाउली गुण पनि बनाउली बोलाएको मन केरी मनाउली आइ रे लौ माया लौनीले धोको फेरा गुण पनि बनाउली गुण पनि बनाउली बोलाएको मन केरी मनाउली आइ रे लौ माया लौनीले धोको मन पोले कि मेरो मन पोले कि आजै कसम खुलेर बोले कि मेरो मन पोले कि मेरो मन पोले कि आजै कसम खुलेर बोले कि हे दिए पछि सानुले भर पनि सानुले भर पनि हरायो लज हरायो डर पनि लाजसँगै सरम लाजसँगै सरम हुँदो रहेछ के गरौँ के गरौँ पातैमा पिपले पातैमा ताला चाबी छ तिम्रो हातैमा आइना
कामेको तातो चिसो कस्ति छेउ छामेको I know.
छु साँच्चै बैसाखे घाम जस्तो, बैसाखे घाम जस्तो, भए म त उठेर जाम जस्तो। हे मनको दैलो खोजेर बार्नलाई, खोजेर बार्नलाई, खोज्छौ अहिले अलपत्र पार्नलाई। बानी आस दिनी बास दिनी, आस दिनी बास दिनी, कुँडो दिनी बेलामा घाँस दिनी। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर। आस दिनी बास दिनी, आस दिनी बास दिनी, कुँडो दिनी बेलामा घाँस दिनी। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर। सबै माग सुन, माग सुनिदिन्छु, सुन माग सुनिदिन्छु, कि त कहिल्यै नभुल्ने गुन्दिन्छु। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर। सुन माग सुनिदिन्छु, सुन माग सुनिदिन्छु, कि त कहिल्यै नभुल्ने गुन्दिन्छु। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर। मिठोमा झन मिठो पल्दिनी, झन मिठो पल्दिनी, छोडदिउँ चिन मरे नि जल्दिनी। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर। झन मिठो पल्दिनी, झन मिठो पल्दिनी, छोडदिउँ चिन मरे नि जल्दिनी। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर।
राम्रो कथा ऐनामा देखिन्छ, ऐनामा देखिन्छ, लेख्दै जाउँ न कहाँसम्म लेखिन्छ। पाना आँसुको मसी होस्, आँसुको मसी होस्, जीवन बाँच्ने यही एउटा कसी होस्। ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनीले दुःख फेरेर, आँसुको मसी होस्, आँसुको मसी होस्, जीवन बाँच्ने यही एउटा कसी होस्। ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनीले दुःख फेरेर। कल्ले गौला लेखेको गीत मेरो, लेखेको गीत मेरो, आज पनि मरेन भित मेरो। हजुर, कसले गाउला लेखेको गीत मेरो, आज पनि मरेन धित मेरो। पक्कै पनि यो गीत गाउने क्रममा धित मार्न असाध्यै समय लाग्छ। एकैछिनमा, एकै दिनमा यो गीत गाएर धित मार्न एकदम गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। आज धेरै रमाइलो भयो आजको विषयवस्तु, आजको प्रसङ्ग, आजको दोहोरी मलाई चाहिँ साह्रै मन पर्यो। दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्दैछ तपाईँहरूले पनि फटाफट कमेन्ट गर्दै गर्नुहोला। यति बेला भने म राजु परियार दाईसँगबाट छोटो प्रतिक्रिया लिन चाहन्छु। धन्यवाद प्यारो भाइ कमललाई। अब कस्तो भयो भन्नु, के हो भन्नु, सम्पूर्ण यो जिम्मेवारी मिठो नमिठो छुट्याएर हेर्ने हाम्रो आदरणीय दर्शक श्रोता महानुभावहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि राम्रै प्रतिक्रिया दिनुहोला या हौसला दिनुहोला भन्ने म ढुक्क छु। र आज विशेष त मेरो नाताले एकदम नजिकको बुहारी हुनुहुन्छ, होइन, बुहारी र जेठाजु, अब के कथाले मागेपछि अब हामी कथामा डुम्नै पर्ने हुन्छ। त्यस कारणले आज जेठाजु बुहारी सुरुमा मैले गीत गाएँ, हाँचिपमा गरेर गाउने हो, किनकि होइन सत्य आज पिरती लाउने हो, हाँचिपमा गरेर गाउने हो, यसको आशय नै त्यही थियो। जेठाजु बुहारी कसरी गाउने त भन्दाखेरि, म यो गीत हो, गीतलाई हामीले कथामा ढाल्दाखेरि म यसरी जान सकिन्छ भन्ने एउटा उदाहरण मात्रै हो। र आज गाइरहँदाखेरिमा पक्कै पनि सबभन्दा पहिला बुहारीलाई बधाई छ, बाँकी जीवन अझको पनि अब सफलताको शुभकामना भन्न चाहन्छु। अस्ति भर्खरै मात्र अवार्डेड हुनुभयो, जित्नुभयो, होइन, त्यो धेरै राम्रो लक्षणहरू देखिएछ। भाइ पूर्णलाई पनि यहीँबाट मेरो सम्झना, अझै बुहारीलाई निखार्दै लानुहोला, आफै पनि निखारिँदै जानुहोला भन्न चाहन्छु। पूर्ण भाइको धेरै एउटा बौद्धिक क्षमता भएको भाइ हुनुहुन्छ पूर्ण परिया, उहाँलाई पनि यहीँबाट मेरो बाँकी जिन्दगी सफलताको शुभकामना भन्न चाहन्छु। र त्यति हो, जेठाजु बुहारी हामी नातामा त छौँ, तर साङ्गीतिक दुनियाँमा सँगै सहयात्रा गर्न पाइयोस् यही भन्न चाहन्छु।
धन्यवाद धन्यवाद सर राजु दाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ यति बेला भने म सीता बहिनीतर्फ लाग्न चाहन्छु आज दाईसँग यसरी खुलेरै गाउनुभयो एकदम रमाएर गाउनुभयो होइन सहज असहज के कस्तो भयो धन्यवाद कमल दाई त्यसै गरी ताराकान्त दाई र सारङ्गी संसार परिवार सबै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई राजु परियार दाई साइनुले मेरो जेठाजु मलाई अत्यन्तै अप्ठ्यारो पनि थियो दाईसँग गीत गाउनलाई दाईले सहज बनाइदिनु भयो हाँसी हाँसी गाऊ नडराऊ आँखा चिम्म गरेर गाउने हो भनेपछि अनि अलिकति आँटा आयो दाईसँग गाउनको लागि अब कस्तो लाग्छ यहाँहरूले सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला गीत सङ्गीतको क्षेत्रमा बिस्तारै बिस्तारै म अगाडि बढ्ने कोसिसमा छु यहाँहरूले अगाडि बढाइदिनु होला माया गरिदिनु होला हौसला दिनुहोला भन्न चाहन्छु धन्यवाद धन्यवाद छ सीता परियार पोखराको बसाइ छ अब बिस्तारै हामी त्यो बसाइलाई काठमाडौँतिर सार्ने प्रयास पनि गर्दैछौँ यदि यहाँको व्यस्ततालाई बढाउन सक्यो भने पक्कै पनि पोखराको बसाइ काठमाडौँतिर सार्नेछ त्यो छिट्टै त्यो समय आओस् भन्न चाहन्छौँ धेरै प्रतियोगिता लड्नुभएको छ धेरै भिड्नुभएको छ धेरै राष्ट्रिय प्रतियोगिताहरू जित्नुभएको छ र पनि अलिकति मिडियामा एउटा डिजिटल मार्केटमा थोरै अलिक कम देखिएको हो कि भन्ने हामीले आभास गरेका छौँ र योभन्दा अगाडिका सारङ्गी संसारका भागहरूमा पनि उहाँले गाउनुभएको छ असाध्यै धेरै दर्शकले माया गर्नुभएको छ भोलि त्यो क्रम त्यो रफ्तार कहिले पनि नरोकियोस् भन्न चाहन्छौँ हामी दर्शक महानुभावहरू आजको दोहोरी कस्तो लाग्यो अत्यन्तै मिठो गाउनुभयो आदरणीय दाई यसै गरी बहिनीले मलाई मन पऱ्यो तपाईँहरूलाई पनि मन पऱ्यो होला मन परेको छ भने एक एक सेयर गरिदिनु होला किनकि यहाँको एक सेयर पनि हाम्रो लागि निकै ठुलो महत्त्व राख्छ यहाँको एक सेयरले यसै गरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला र यतिजनासम्म क्यामरामा ताराकान्त विश्वकर्मा पदम लगुन र लक्ष्मण लगुनको टिमलाई धन्यवाद दिन चाहन्छु व्यवस्थापनमा सङ्गीता हर्मेल लगायत तमाम दर्शक महानुभावहरू जस जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ हस्त नमस्कार